स्टिकरहरु छ त्यो स्टिकरहरु सबैलाई सानो ठुलो तलमाथि दायाँ बायाँ जताततै राखेर सेट गर्न सक्नुहुन्छ आफ्नो हिसाबले तपाईले जहाँ कम्फर्टेबल लाग्छ त्यहाँनिर लगाएर यसलाई हेलो एभ्रीवन वेलकम टु द भिडियो तपाईहरुलाई आजको भिडियोमा स्वागत छ। आज भने फेरि पनि मैले तपाईहरुको लागि क्यापकटको एउटा नयाँ ट्रेन्डिङ टेम्प्लेट लिएर आएको छु जुन चाहिँ टिकटकमा अहिले एकदमै धेरै ट्रेन्डमा चलिरहेको छ। कस्तो खालको भिडियो छ भने तपाईले सुरुमा नै प्रिभ्यू भिडियोमा त हेर्नै सक्नु होला। आज पनि म तपाईलाई यस्तै खालको भिडियो एडिट गरेर देखाउनु चाहिँ एकदमै सजिलो छ। सबैभन्दा फर्स्टमा त मैले यो भिडियोको डिस्क्रिप्सनमा एउटा साउन्ड लिंक भनेर लिंक दिएको छु। त्यो लिंकलाई ओपन गर्नुस्। त्यो लिंकलाई ओपन गरिसकेपछि तपाईहरुको मोबाइलमा यस्तो टाइपको इन्टरफेस खुल्नेछ। त्यसपछि यहाँ माथिपट्टि हेर्न सक्नुहुन्छ ओपन एप भनेर लेखेको छ। त्यो वाला अप्सनलाई टच गरेर ओपन गर्दिनुस्। ओपन गरिसकेपछि तपाईहरुको टिकटकमा मेरो एउटा यो वाला भिडियो ओपन हुनेछ। भिडियो ओपन भइसकेपछि यहाँ तलपट्टि जुन यसको घुमिरहेको साउन्ड छ त्यो साउन्डमा जानुस्। साउन्डमा गइसकेपछि यहाँ माथिपट्टि एड टु फेभरेट भनेर लेखेको छ। यो वाला अप्सनलाई टच गरेर एड टु फेभरेट गर्दिनुस्। यति गरिसकेपछि एकचोटी ब्याक गर्नुस्। एकचोटी ब्याक गरिसकेपछि यहाँ साइडमा हेर्न सक्नुहुन्छ क्यापकट ट्राई दिस टेम्प्लेट भनेर लेखेको छ। यो वाला अप्सनलाई टच गर्नुस्। यो वाला अप्सनलाई टच गरिसकेपछि फेरि पनि तपाईहरुको मोबाइलमा एउटा यस्तो खालको नयाँ इन्टरफेस खुल्नेछ। त्यसपछि चाहिँ तपाईले यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ युज टेम्प्लेट इन क्यापकट भनेर लेखेको छ। यो वाला अप्सनलाई टच गर्नुस्। यो वाला अप्सनलाई टच गरिसकेपछि फेरि पनि तपाईहरुको मोबाइलमा एउटा नयाँ इन्टरफेस खुल्नेछ। त्यसपछि यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ युज टेम्प्लेट भनेर लेखेको छ। त्यो वाला अप्सनलाई टच गर्नुस्। यो वाला अप्सनलाई टच गरिसकेपछि अब भने तपाईले यसमा आफ्नो एउटा फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ। तपाईले आफ्नो एउटा फोटो सिलेक्ट गर्नुस्। फोटो सिलेक्ट गरिसकेपछि यहाँ तलपट्टि प्रिभ्यू भनेर लेखेको छ। यो वाला अप्सनलाई टच गरेर प्रिभ्यू गर्दिनुस्। प्रिभ्यू गरिसकेपछि तपाईहरुले यसमा भएका जति पनि स्टिकरहरु छ त्यो स्टिकरहरु सबैलाई सानो ठुलो तलमाथि दायाँ बायाँ जताततै राखेर सेट गर्न सक्नुहुन्छ आफ्नो हिसाबले। तपाईले जहाँ कम्फर्टेबल लाग्छ त्यहाँनिर लगाएर यसलाई सानो ठुलो दायाँ बायाँ जताततै लगाएर राख्न सक्नुहुन्छ आफ्नो हिसाबले। स्टिकरहरुलाई सेट गरिसकेपछि अब भने तपाईले यो भिडियोलाई एक्सपोर्ट गर्नुपर्ने हुन्छ। एक्सपोर्ट गर्नको लागि चाहिँ माथिपट्टि हेर्न सक्नुहुन्छ एक्सपोर्ट भनेर लेखेको छ। यो वाला अप्सनलाई टच गर्नुस्। यो वाला अप्सनलाई टच गरिसकेपछि यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ एक्सपोर्ट विदाउट वाटरमार्क भनेर लेखेको छ। यो वाला अप्सनलाई टच गरेर तपाईहरुले आफ्नो भिडियोलाई एक्सपोर्ट गर्न सक्नुहुन्छ। भिडियो एक्सपोर्ट भइसकेपछि तपाईको यो भिडियो तपाईको डाइरेक्टली टिकटकमा गएर ओपन हुनेछ। अब भने तपाईले जुन सुरुमा एड टु फेभरेट गरेको साउन्ड थियो त्यो साउन्डलाई चाहिँ यसमा एड गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यहाँ माथिपट्टि हेर्न सक्नुहुन्छ एड साउन्ड भनेर लेखेको छ। त्यो वाला अप्सनमा जानुस्। त्यो वाला अप्सनमा गइसकेपछि यहाँ साइडमा हेर्न सक्नुहुन्छ फेभरेट भनेर लेखेको छ। त्यो वाला अप्सनमा जानुस्। फेभरेट वाला अप्सनमा गइसकेपछि जुन यो सुरुको साउन्ड छ त्यो सुरुको साउन्डलाई तपाईले सिलेक्ट गरिदिनुस्। सुरुको साउन्डलाई सिलेक्ट गरिसकेपछि अब भने तपाईले यो टेम्प्लेटको जुन ओरिजिनल साउन्ड छ त्यो साउन्डलाई जिरो गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यहाँ जुन एरो देखाएको छ तलपट्टि त्यो एरोमा जानुस्। एरोमा गइसकेपछि यहाँ भोल्युम भनेर लेखेको छ। त्यो भोल्युम भनेर लेखेको अप्सनमा जानुस्। त्यसपछि यो जुन ओरिजिनल साउन्ड छ सुरुमा त्यो साउन्डलाई जिरो गरेर डन लेखेको अप्सनमा टच गरेर डन गरिदिनुस्। यति गरिसकेपछि तपाईहरुको भिडियो कम्प्लिट तरिकाले एडिट भइसकेको छ। अब तपाईले यो भिडियोलाई टिकटकमा पोस्ट गरेर धेरैभन्दा धेरै लाइकहरु पाउन सक्नुहुन्छ किनभने अहिले यस्तो खालको भिडियो एकदमै धेरै ट्रेन्डमा चलिरहेको। त्यसैले तपाईहरुले पनि यस्तो भिडियो बनाएर आफ्नो टिकटकमा पोस्ट गर्नु होला। हस्ता आजको भिडियो यति नै। भिडियो मन परेमा लाइक शेयर सब्स्क्राइब गरिदिनु होला। हस्त धन्यवाद।